तपाईं हेर्दै हुनुहुन्छ हामी सबैलाई समेट्ने सबैको टिभी। मेरो यो जोडिएको हात तपाईहरुको सम्मानको लागि हो। पहिलो कुरा यो बुझिदिनुस्, मेरो नाम जसरी छ मेरो बाउ आमाले सम्झेर नै राखेको हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। शान्ति रत्न साक्य हो। नामैले पनि व्यवहारले कामले हरेक किसिमले म शान्त नै छु, शान्ति छु मेरो मन। यसलाई तपाईहरुले पनि सम्झिदिनु होला। कसैको मन दुखाउने मेरो चाहना छैन। कसैलाई मैले गाली गरेर भन्नु आवश्यक पनि छैन। मैले एउटा पद्धति बुझेको छु, जुन सिकाइ मैले जेसिसमा सिकेँ। प्रतिस्पर्धा गर्ने हो, पायो भने सेवा गर्ने हो, काम गर्ने हो, निश्चित समयको लागि। पाएन भने जसले पायो उसलाई सहयोग गर्ने हो र पाएको खण्डमा पनि निश्चित समय सकिसकेपछि आफूभन्दा राम्रो साथीलाई त्यो कुर्सी छोडेर जाने हो। विधिको शासनको कुरा मैले सिकेँ, त्यो कुरा म भन्न चाहन्छु यहाँहरूलाई। मैले आफ्ना साथीभाइहरू आफ्ना नेताहरूसँगै हिँडिरहँदाखेरि भाग्यवश मैले मेरो प्रचण्ड दाईलाई भेटेँ। बागमती प्रदेशको जहाँ मिटिङ भइरहेको थियो, दाईले मैले दाई शुभकामना भने। दाई मुसुको हाँस्नुभयो, मलाई पनि शुभकामना दिनुभयो। 16 जना 17 जना मध्ये अन्तिम चरणमा 2 जनाको नाम थियो। दाईलाई थाहा छैन होला, तर भित्रबाट सबै कुरा दाईलाई थाहा छ, यो म बुझ्छु। 2 जना भइरहँदा 11:30 12 बजीसम्म 11:30सम्म पनि नतिजा आएको थिएन। बजारभरि नाना थरीका हल्लाहरू भइसकेका थियो। नेगेटिभ पनि थिए, पोजिटिभ पनि थिए, यी कुराहरू भइसकेका थियो। भनेको मतलब खेल्न चाहने साथीहरू अलिकति अब यो केही पनि नेगेटिभ कुरा होइन। मैले के बोल्दैछु आदरपूर्वक म भन्दैछु, यसमा कुनै पनि द्वैत अर्थ चाहिँ छैन। मैले त्यो बोल्न खोजेँ होइन। मैले आदर गर्नुपर्ने दाईहरूलाई म सम्मान गर्छु, म यति मात्रै भन्न चाहन्छु। सबै साथीहरू 16 जना उमेरका साथीहरू पनि कम्पिटिसनमा हुनुहुन्थ्यो। उहाँहरूले आजको दिनमा जुन सदाशयता एकबद्धता प्रदर्शन गर्नको लागि यो ठाउँमा आउनुभएको छ, यही नै अब काङ्ग्रेसको जितको एउटा प्रमुख आधार हुनेछ। हामी जित्छौँ भन्ने काममा भलै मेरो जिम्मेवारीमा यो पद आएको छ। मेरो पछाडि सबै नेता साथीहरू हुनुहुन्छ, आदरणीय नेताहरू हुनुहुन्छ। तपाईहरुको साथ सहयोग सुझाव यसले म यो नगरमा 14वटा वडामा अघि किशोरलाल दाईले भन्नुभयो जस्तै वडा सदस्यदेखि लिएर सबैलाई जिताउने जिम्मेवारी अब मेरो हो। म यो लिड गर्छु, जिताउँछु। म यो प्रतिबद्धता हो मेरो। म एक्लै जित्नको लागि हिँडे होइन। बनेपाको नेपाली काङ्ग्रेस जित्नु छ, काङ्ग्रेस म यो बनेपा हुनेछ, यो म बोल्न चाहन्छु। साथीहरूलाई मेरो आवाज ठुलो लाग्ला, आवाज ठुलो होइन, माइक छैन, त्यसैले अलि ठुलो आवाजमा बोल्ने मैले। पछाडिसम्म पनि सुनिनु पर्छ। मैले यी कुराहरू राखिरहँदाखेरि पक्कै पनि साथीहरूको मनमा जोस जागर भरिएको हुनुपर्छ। तपाईँहरू पनि उत्साहित भएको हुनुपर्छ। हामीले छानेको, काङ्ग्रेसले छानेको एउटा पात्र सही छ भने तपाईँहरूलाई पनि लागेको हुनुपर्छ। त्यसैले यही कुराहरू म 100% फिल्डमा ल्याएर यो प्रमाणित गरेर म देखाउँछु पनि तपाईँहरूले छानेको व्यक्ति काङ्ग्रेसले दिएको उम्मेदवार सही छ, म प्रमाणित गरेर देखाउँछु। यी कुराहरू भन्ने केही मेरा योजनाहरू जुन मैले भन्नु पनि पर्छ। मेरो हाम्रो घोषणापत्रमा यो प्रस्तुत हुने पनि छ। 2-4वटा कुराहरू मात्रै म भन्न चाहन्छु। 2-4वटा मात्रै, समय धेरै नलिकन, किनकि सबै यो चुनावको बेलामा व्यस्त हुनुहुन्छ, पत्रकार साथीहरू पनि सबै व्यस्त हुनुहुन्छ। त्यसैले 2-4वटा पोइन्टमा मात्रै म भन्न चाहन्छु। पहिलो जुन हामीले भोग्दै आएको समस्याहरू 2-3 पोइन्ट भन्छु म। यो हाइवे एउटा हामी यसलाई चाहिँ स्तर उन्नति गरेर योभन्दा अति राम्रो हुने म काम गर्नेछु। एउटा काम त्यो गर्छु म। खानेपानीको समस्या जुन 5 वर्षदेखि हामीले सुन्दै आयौँ, 96% 98% काम भइसक्यो। अब आउँछ, जात्रामा आउँछ,
दसैँमा आउँछ, तिहारमा आउँछ, 5 वर्ष आएन। हामीले जित हासिल गर्यौँ नगरपालिकामा भने हामीसँग काम गर्ने क्षमता छ। हामीले देखेका छौँ 6 महिनाभित्र यो ठाउँमा पानी आउने सम्भावना छ। तर हामी ल्याएर देखाउँछौँ यो 6 महिनामा 7 महिना होला। तर टाइम मार्जिन यो 5 वर्ष केही नगरिकन अल्पदर बनाएर छोडेको यो काम गर्नलाई अलिकति समय लाग्ला, मिलाउनु पर्ला। यो काम हामी गर्छौँ। तेस्रो, हाम्रो नगरमा जुन अब छाप जस्तै बनिसक्यो बनेपा डुबान क्षेत्र हो, यो हुने छैन। अबको वर्षामा हुने छैन। चौथो, बनेपालाई प्रविधियुक्त बनाइनेछ। त्यसमा हामी के काम गर्दैछौँ भन्दाखेरि बनेपाको सहरी क्षेत्रमा जहाँ बस्ती बाक्लो छ वाइफाई फ्री हुनेछ। यो हामी गर्छौँ। 5औं नम्बरमा बनेपामा एउटा यो हाम्रो अनुसन्धान केन्द्र खोलिनेछ नगरभित्र, जसमा बनेपाको हरेक समस्याहरूलाई चाहिँ निराकरण गर्नको लागि अध्ययन हुनेछ, अनुसन्धान हुनेछ। यो कृषिदेखि लिएर सबैमा यो लागु हुन्छ। त्यो हामी काम गर्छौँ। अर्को कुरा, अब पैसा लिएर हिँड्ने जमाना होइन। हामी डिजिटल पेमेन्ट सिस्टममा जान खोज्छौँ। हाम्रो प्रयास हुनेछ कार सिस्टममा सबैतिर, नगरभित्रदेखि लिएर बाहिरसम्म कार सिस्टम हामी प्रयोगमा ल्याउने हामी काम गर्छौँ। 6औँमा सरसफाइको कुराहरू, फोहोर मैलाको कुरा, व्यवस्थापनको कुराहरू छन्। यसको लागि माइक्रो लेभलमा हामी काम गर्छौँ र यो फोहोरबाट पैसा कमाउने काम हामी गराउँछौँ। यो व्यवस्थापन उद्योग खोलेर हामी गर्दैछौँ। फोहोरलाई त्यहाँबाट सामान निकालेर पैसा कमाउने काम हामी गर्न सोच बनाइरहेका छौँ। प्लास्टिक, हाम्रो यो घरबाट निस्किने खाद्य पदार्थ लगायतका सामानहरू, त्यसपछि हाम्रो कागजका फोहोरहरू भए, यी 3-4 थरी सामान फोहोरभित्र हुन्छ। त्यसलाई चाहिँ सेग्रिगेसन गरेर 3-4वटा उद्योग हामी खोल्ने सोचमा छौँ। र यसमा लगानी गर्नको लागि विशेष गरिकन उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य छुर्किन दाइ हुनुहुन्छ, धेरैजना व्यापारी साथीहरू हुनुहुन्छ। यसमा सोच तपाईँहरूले पनि लगाउनुहोस्। हामीसँग प्री प्लान छ, हामी गर्छौँ। लगानी गर्ने साथीहरू पक्कै पनि रेडी हुनुहुन्छ। व्यापारी साथीहरू हामीसँग छन्। लगानी गर्ने हो, त्यसबाट मुनाफा कमाउने हो, यो कामहरू होला। यसरी हामी फोहोर व्यवस्थापन गर्छौँ। त्यसमा सबैको साथ चाहिन्छ। हामी तरिकाबाट कामहरू गर्नेछौँ। र अर्को कुरा, हामीले गर्नै पर्ने कुराहरू के छ भन्दाखेरि हाम्रो पुराना सम्पदाहरूलाई हामीले रक्षा गर्नु छ, बनाउनु छ। त्यसको पूर्वाधारहरू एक ठाउँमा छ, हाम्रो सम्पदा अर्को ठाउँमा छ। पूर्वाधारमा मुख्य गरिकन हामीले बाटोलाई ध्यान दिन्छौँ। हाम्रो बाटोमध्ये हामीले एउटा गर्व गर्नुपर्ने ठाउँ, विश्वमा नाम चलेको नगरकोट भन्ने ठाउँ पनि छ यो नगरभित्र। र अहिलेको सिमानालाई हेर्ने हो भने नगरकोटको टावर बनेपाको 2 नम्बर वडामा पर्छ। र तपाईँहरूमध्ये धेरैलाई थाहा छ कि छैन, योभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि मैले एउटा भिडियो पनि डाउनलोड गरिदिएको थिएँ युट्युबमा। बनेपाबाट नगरकोट टावर पुग्नको लागि हामीलाई जम्मा 10 किलोमिटर बाटो हिँडे पुग्छ। त्यही ठाउँ पुग्न हामी भक्तपुर घुमेर गयौँ भने 38 किलोमिटर बाटो छ। हामी त्यो बाटो हिँडिरहेका छौँ अहिले पनि, किनकि हाम्रो पूर्वाधार बाटो अलि राम्रो छैन। अलिकति मात्रै बाटोलाई ग्राभेल गरिदिने अथवा ठाउँ ठाउँमा त्यो जहाँ मोड्न गाह्रो छ यो घुम्तीहरूमा ढलान गरिदिने हो भने हाम्रो त्यो ठाउँ पुग्न जम्मा 20 मिनट 22 मिनटमा हामी पुग्न सक्छौँ मोटरसाइकल लिएर। र भक्तपुर घुमेर जाँदा 2 घन्टा 2.5 घन्टा हाम्रो समय खर्च हुन्छ। यो बाटो बनाउँछौँ। पहिलो प्राथमिकता मेरो यो हो, यो काम गर्छु। हुनसक्छ पिच नभए ढलान गरे भए म यो बाटो खोल्छु। र आन्तरिक पर्यटन मेरो प्राथमिकतामा पर्नेछ। बनेपा पर्यटकीय रूपमा कहिले पनि आएन, अब आउँछ। बनेपा अरूलाई हेला गर्न खोजेको होइन। धुलखेल जस्तो 10वटा यहाँ यो नगरभित्र धुलखेल छ। पर्यटकीय रूपमा हामीले अलिकति मात्रै पूर्वाधारहरू
बनाइदिने हो भने त्यो ठाउँ 10वटा धुलखेल बनाउने ठाउँ छ हामीसँग। हाइटकै रूपमा हेर्ने हो भने धुलखेल 1600 मिटरभन्दा माथिको जमिन छैन त्यहाँ। हामीसँग 2100 मिटरका अग्ला पहाडहरू, 2000 मिटरका अग्ला पहाडहरू, 1800 1900 का पहाडहरू प्रशस्त छन्। म आफै व्यक्तिगत रूपमा मैले यो नगरको टुप्पा टुप्पा गल्ली गल्ली यो के भन्छ हाम्रो बेसी घुमेको छु, मैले देखेको छु। मेरो नगर विकास गर्न सकिन्छ, तपाईँहरूको साथ सहयोग एकपटक मौका दिनुहोस् भनेको जनतालाई म आह्वान गर्न चाहन्छु। हामीलाई काम गर्न एकपटक दिनुहोस्, त्योभन्दा पछाडि बस्दिनँ म। मलाई बाटो देखाएर छोड्न सिकाएको छ मेरो संस्थाले, जेसीले। मैले यहाँ सिकेको छु, पटक पटक त्यही ठाउँमा म बस्न चाहन्छु। सकिन्छ भने माथि जाउँला, सकेन भने मेरो साथी म भन्दा राम्रो बनाएर त्यो ठाउँ छोडिदिन्छु, म जिताएर छोडिदिन्छु। यति काम गर्छु र अन्य कुराहरू घोषणापत्रमा पक्कै पनि आउने नै छ। यी विभिन्न कुराहरूमा त्यो बाहेकका अरू कुराहरूमा पनि हाम्रो घोषणापत्रमा आउँदा त्यो काम गरिनेछ। अहिले बास्तोलको क्षेत्र लगायत साँगाको क्षेत्र हाम्रो कृषि भूमिमा यहाँ धेरै भूमिहरू छन्, जग्गाहरू छन्। खास गरिकन तरकारीको रूपमा चाहिँ हाम्रो नाला बेललाई चाहिँ परिचित छ। त्यहाँबाट उत्पादन हुने मुला, आलु, कौली लगायतका खाद्य सामग्रीहरू, तरकारीहरू बजारसम्म ल्याउनको लागि गाह्रो अवस्था छ। हुन अहिले गाह्रो भए पनि बजारसम्म आइपुगिरहेकै छ। बोकेर होस्, गाडीमा होस्, अथवा यो बिजौलियाको माध्यमबाट होस् आइरहेछ। हामी के गर्न खोजिरहेछौँ भन्दाखेरि तपाईँको क्षेत्रमा बिक्री केन्द्र खोलिनेछ कृषकको लागि, नगरले त्यो चाहिँ लिनेछ, जिम्मेवारी लिनेछ। बिक्री केन्द्र त्यो ठाउँमा हुनेछ। अर्को कुरा, पशुको क्लिनिक बनेपामा हामी खोल्छौँ। पशु पक्षीको लागि क्लिनिक बनेपामा खोल्छौँ हामी। जसरी मानिसको लागि हस्पिटल चाहिन्छ त्यसरी नै पशुको लागि क्लिनिक हामी त्यो बनाउने छौँ। त्यो सोचमा हामी अगाडि बढिरहेछौँ र हामीसँग भेटनेरीका प्राविधिक साथीहरू पनि हुनुहुन्छ टिममा। उहाँहरूको सुझाव सल्लाह लिएर, यो विषय मेरो होइन, त्यसैले उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्छु म। अर्को बाटोघाटोको कुरा मैले भन्नुपर्दाखेरि हाम्रो अर्को यो बासुकी डाँडा छ एउटा, 2080 मिटरको हाइटमा छ त्यो डाँडा। नगरकोटको टावर 2112 मिटर हाइटमा छ भने त्यो 2080 मात्र 40-50 मिटरको कम हाइटमा छ। अघि मैले उच्चारण गरेँ 1600 मिटरभन्दा माथि धुलखेलको हाइट छैन। 400 मिटर हाइटमा हामी छौँ। पर्यटक धुलखेल जान्छ किन? बाटो सजिलो छ। हामी बाटो खोल्छौँ त्यहाँ जाने पनि। यसै गरिकन हाम्रो चतुरे अत्यन्त सुन्दर ठाउँ छ साँगाको, हेर्दै जहाँ मनमोहक हुने त्यो स्वर्गमा पुगे जस्तै बाटो लाउँदाखेरि त्यस्तो परिस्थिति रहेछ त्यहाँको। त्यो ठाउँसम्म पुग्ने सहज बाटोहरू बन्नेछ। बास्तोलको बाटो छ, हामीले जहिलेदेखि हेऱ्यौँ त्यस्तै छ। अलिकति ढलान गरेर हाम्रो सन्तोष तामाङजी सडक विभागको इन्जिनियर हुनुहुन्छ, उहाँको पहलमा सायद त्यहाँ भयो 1-2 किलोमिटर चाहिँ बाटो बने। त्यसपछिको बाटो बनाउला भन्ने हाम्रो सोचमा थियो। कमसेकम मकर मेलामा त हुन्छ यो बाटो, खुल्छ कि भने कहीँ कतै केही पनि गरेन। त्यो दिन सम्झिँदाखेरि जुन दिन यो 4 बाटो हाइवे यत्रो बाटो 6 घन्टा जाम भयो, गाडीमा यता हिँड्न मिल्छ, नौरा हिँड्न मिल्छ, त्यस्तो परिस्थितिसम्म बन्यो। हामीले यो दुःख पीडा देखेका छौँ। त्यसमा पनि अन्यहरूले गरेको दुःख दिएको कुराहरू अहिले म नबोलौँ, किनकि मसँग एउटा पोजिटिभ भाइब छ। यसलाई म अगाडि लिएर जान चाहन्छु। सबै जितिसकेपछि यो नगरका सम्पूर्ण जनता हाम्रो नेपाली हुन्। यो काङ्ग्रेसको मात्रै हुनेछ, अर्को मात्रै हुनेछ भन्ने नसोचौँ। आजसम्म हामीले यो पायौँ, हामी हुन दिन्नौँ। सबैको नगर हुनेछ, सबैको नगरपालिका हुनेछ, सबैको मेयर हुनेछ। यो कमिटमेन्ट हो मेरो। कसैप्रति पक्षपाती काम हुने छैन।